This video is sponsored by Saugat, and you know what? India is celebrating its Republic Day, and in that day this casino has recently added a new game called Bombay Gems, and it is giving a lot of bonuses as well. Now, a lot of my Indian friends are earning a lot of money just staying inside the home. So what are you waiting for, guys? Just go and download the game from the link below, and don't forget to use my promo code. Alright, so good morning everyone, and yes, welcome to my channel one more time. So guys, हुन्छ नि आज तपाईहरुले गेस गरेर होला कि हैन, अब म एक्लै हैन कता जादै छु भनेर, एन्ड अब म यो मेरो गोप्रोलाई यहाँ माउन्ट गर्छु हैन, एन्ड देन यु विल नो है आज म कहाँ जादै छु भनेर। तर जहाँ जादै छु हैन बवाल हुनेवाला छ आजको राइड पनि, एन्ड बिहान बिहान यस्तो मजाको हैन पारिलो घाम लागेको छ, अति बवाल गाइस। सो अब एकैचोटि हामी यो सेटअपमा भेटौँ है। सो लुक एट गाइज, लुक एट द भ्यू, ओ माई गड। अरूभन्दा नि सबभन्दा मजाको कुरा चाहिँ बिहान बिहानको आजको घाम चाहिँ बवाल हो क्या गाइज होइन। सो या उहाँ पिकनिक रहेछ क्या होइन गाइज, उहाँ पिकनिक, यहाँ झुलुङ्गे पुल, यहाँ मान्छे हामी फुल। सो लेट्स गो। या आज चाहिँ हाम्रो सोलो अफरोडिङ हुनेवाला छ, एन्ड यो राइड चाहिँ कुन राइड हो माई गड, कुन राइड हो भन्दाखेरि होइन आजभन्दा 6-7 महिना अगाडि म र मधुर चाहिँ होइन यो राइड हान्ने बेलामा त अगाडि बाटो रोकिएको कारणले होइन राइडै क्यान्सल भएको थियो। सो मलाई हुन्छ नि 2-3 दिनबाट एकदमै हुन्छ नि सोलो अफरोडिङ गर्ने एकदमै मन लागिरहेको थियो क्या। सो आज चाहिँ बिहान बिहान ओहो यो हो नि त मजा। अहिले त माटै माटो रहेछ, पहिला यहाँ ढुङ्गा ढुङ्गा थियो, अहिले यहाँ बाटो बनाउँदै रहेछ गाइज होइन। सो आज चाहिँ यो राइड कम्प्लिट हुन्छ होला, यदि अगाडि बाटो ब्लक छैन भने, रहेछ भने पनि सकेसम्म होइन आई विल ट्राई टु गो। ओ माका सही हो। Actually look at the view है guys, just check this view, oh my god। माथि त्यहाँ माछा उस्रेको अलिकति मात्र भाग देखिरहेछ टुप्पो होइन, एन्ड यताबाट चाहिँ मिठो आज सन हुन्छ नि सनराइज भएको छ क्या, यस्तो पारिलो देखिरहेछ होइन। एन्ड यस आई हेभ माई बेस्ट। तर डट टायरमा चाहिँ अति नै मजा हुने क्या गाइज, अफरोडिङ हुन्छ नि यो टायरले लास्टै हुन्छ नि त्यो ग्रिप मजाले समात्छ होइन। मोटामा चाहिँ यताउता जति अनब्यालेन्स हुन्छ नि यसमा चाहिँ खतरा ब्यालेन्स हुन्छ क्या बाइक। So alright, so hello what's up everyone, and welcome to another episode of Sau Gat vlog. Hey, yes, oh my god, यो गाडी क्या गर्छ त्यहाँ, म जान मिल्ने ठाउँ छ कति भाइ। यस्तो बाक्लो माटो रहेछ र ओहो, यही बाटोमा हेर अस्ति नै मेरो धुवा पुत्तेको। सो गाइज यहाँ अस्ति नै मधुर भाइ र म चाहिँ यहाँसम्म मात्र आएको थियो होइन, यहाँबाट चाहिँ बाटो ब्लक थियो, यहाँ अगाडि बाटो जान दिएको थिएन होइन। सो हामी यहीँबाट फर्केको हो। सो आज चाहिँ बाटो छ गाइज है। सो ल सो लेट्स मुभ गाइज है त। ओहो यहाँबाट झन् खतरा रहेछ त्यो बाटो।
सही हो सही हो सही हो रोड बाइक चलाउनुलाई चाहिँ ह्यान्ड पावर चाहिँ लास्टै चाहिन्छ क्या गाइज सबभन्दा छिटो चाहिँ यसको यो हातहरू डेन्जर थाक्छ क्या अम्मा यो त माटो नै फालेको यता र उता के बाइक त अब हो सही हो अलि फर्किँदाखेरि कहाँबाट फर्किने भइरहेछ क्या यार मलाई दाइ अहिले फर्किँदाखेरि यो तलबाट बाटो गयो नि निस्किन्छ यो आउनु जानु ओहो अगाडि जानु अगाडि ओके सो थ्याङ्क यू है त जान्छ ओ जेसिबी देख्ने बित्तिकै गाइज मलाई एसएमजे दाइको याद आउँछ क्या होइन सो या वी वान्ट एसएमजे ब्याक होइन एन्ड अति बवाल लाग्छ मलाई उहाँको ब्लग सो या माई गड सही हो तर यो बर्खाको बेलामा त यो बाटो यस्तै भयो भने हिँड्नै सकिन्न क्या हिलो हुन्छ नि त होइन कि बर्खाभन्दा अगाडि बनाएर भ्याउनु पऱ्यो है न त बर्खाको बेलामा त ओ यताभित्र के रहेछ जाउँ न एकचोटि यार यहाँ तल सो या खतरा रहेछ यहाँ त बाटो ओ माई गड बवाल यार बिस्तारै जानु पऱ्यो फेरि अगाडि गएर यत्रो भिड होला र फेरि टेन्सन हुन्छ ओ यस्तो रहेछ यहाँ बाटो जान्छ त बाइक एकचोटि हेरेर आउनु पऱ्यो यार सो गाइज गइदिउँ होइन ऊ त्यहाँ अगाडि गएर एकछिन बसिदिउँ पनि सो बाटो हेर्दा त डर लाग्ने नै छ बट जो होगा देखा जाएगा होइन यस यताबाट छेउबाट गएर उता हाल्नुपर्छ कि बाटो चाहिँ ए यहाँबाट तल हालिने हुँदो रहेछ यार होइन यहाँबाट तल सही हो यहाँबाट त्यहाँ जम्प हान्नु पऱ्यो गाइस यो सही हो यहाँबाट चाहिँ अब कताबाट जाने त ए यस्तरी गरेर यस्तरी हाल्नु पऱ्यो ल सही हो सही हो ल यहाँनिर राख्नुपर्छ है अलि फेरि बाइक यहाँबाट घुमाउनुपर्छ सो यहाँ एकछिन यहाँ रेस्ट गर्नु पऱ्यो गाइज सो लुक एट गाइज है तेरिका कोतारियो क्या माया कडक्स माया लाग्ने क्या अब सो चेक द भ्यू अघि म आएको बाटो यस्तरी यताबाट हो गाइज होइन सो अब हामी फेरि यहाँबाट फर्केर यताबाट जान्छौँ आउन त अझै सजिलो थियो जान अलिकति गाह्रो हुन्छ होला सो गाइज यहाँ अहिले हामी चाहिँ यहाँ यो
जङ्गलको यो हिलको बिचमा छ होइन एन्ड मेरो बाइक पछाडि छ सो एन्ड मेरो पछाडि यत्रो ठुलो पहाड छ होइन एन्ड देन मेरो यो साइडमा चाहिँ यस यहाँ चाहिँ हिमालहरू छ है बवाल सो यहाँ चाहिँ रेस्ट गरेको अलमोस्ट 10 मिनट जति भइसक्यो गाइज होइन एन्ड अब चाहिँ यहाँबाट लाग्नुपर्छ अब यताबाट घुमेर फेरि माथि जाने हो है सो आज चाहिँ यो राइड कम्प्लिट हुन्छ गाइज अनि म फर्किने बेलामा चाहिँ अलिकति अर्कै रुटबाट फर्किन ट्राई गर्छु होइन यति रहेछ भने सो या सो लेट्स मुभ है त गाइज है या सो लेट्स मुभ गाइज है धेरै बस्ने होइन अब यहाँबाट माथि गएर बसौँ ल यहाँबाट बाइक फर्काउँदै थकेलाइसक्यो यार ल हामी चाहिँ अघिकै बाटो फर्किनुपर्छ है यता तलको बाटो चाहिँ नरहेछ ढुङ्गा हाल्नु पऱ्यो यहाँ फेरि यस्तो फाइदा हुन्छ क्या यस्तो मजाको ठ्याक्क ठ्याक्कको ढुङ्गाहरू पाउँछ होइन अलराइट ल ओके इट्स गुड है सो लेट्स गो लेट्स ट्राई वान मोर टाइम अर्कै मोड दिइसक्यो यार चिप्लिन्छ त यार यहाँबाट चाहिँ हो क्या लाने यहाँबाट माथि लैजानु पाएदेखि यताबाट चाहिँ बाटै हिँड्यो बाटो यहाँबाट त्यस्तै पछाडि नै लाग्नु थिच्दिँदा बाइकले थिच्दिरह यार चिप्लिरहेको हो त्यहाँ खुट्टा परेर यो बाटो ठिक छ फेरि चिप्लिरहेला फेरि त्यही साइड गइदिन यार माइ गॉड
यसलाई चाहिँ अब यो बाटोबाट हुँदैन अलराइट सो या ओहो अड्डिँदो रहेछ त यार लुक एट द म्याजिक गाइज सो मेरो बाइक चाहिँ अहिले यस्तरी अड्किरहेको छ होइन सो आई एम ट्राइङ टु यसलाई निकाल्नलाई तर बाटो चिप्लेको भयो दाइहरू आउनुभयो मेबी दे हेल्प मी है कहाँबाट जान्छु यार त्यो त यताबाट यस्तो निकाल्ने भनेको टायर तल मात्र चिप्लियो क्या यहाँबाट फेरि निस्किन्छ कि निस्किँदैन होला है यहाँ खाल्डो भयो बाइक हेर्नु न यतिको स्ट्यान्ड नलाइन अड्डिरहेको यो बाटो छ होला भने फेरि आयो त्यहाँ नरहेछ अनि एकछिन रेस्ट गर्यो अरे हो त्यहाँबाट निकाल्नुपर्छ क्याबाट है त्यहाँबाट निस्केपछि त जान्छ फेरि है त धन्यवाद धन्यवाद है त दाइ धन्यवाद ओहो दाइ लगाएर हेल्प गर्नुभयो यार सो यस लेट्स गो ओ माई गॉड